Hi all, welcome to another video of class 12 business mathematics. यो पार्टनरशिप भन्ने च्याप्टर को पार्ट 1 हो। यसमा हामी पार्टनरशिप को बेसिक कन्सेप्ट्स र केही इम्पोर्टेन्ट एक्जाम्पल्स रो डिस्कसन गर्छौं। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्ट्रेट इन्टु द टपिक। सो यहाँनिर सबैभन्दा पहिला पार्टनरशिप को इन्ट्रोडक्सन लेखिएको छ। के रहेछ त पार्टनरशिप भनेको? When two or more persons invest their capitals into a business, it is called partnership. जब दुई या दुई भन्दा बढी व्यक्तिहरूले सर्टेन पैसा लगानी गरेर कुनै बिजनेस स्टार्ट गर्छन्, त्यो बिजनेसलाई हामी के भन्ने गर्छौं? पार्टनरशिप भनेर भन्ने गर्छौं। ठीक? अब सेकेन्ड पोइन्टमा देयर आर टू टाइप्स अफ पार्टनरशिप। दुई किसिमको पार्टनरशिप हुने गर्छ। ए नम्बरमा छ सिम्पल पार्टनरशिप, बी मा छ कम्पाउन्ड पार्टनरशिप। सो सिम्पल पार्टनरशिप को मेन तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि time for which different partners invest their capitals is same. यदि दुई या दुई भन्दा बेसी पार्टनरहरूले सेम समयको लागि अथवा इक्वल टाइमको लागि आफ्नो पैसा लगानी गर्दैछन् भने that is called simple partnership. सो तपाईले यसमा के ध्यान राख्नु पर्यो? सिम्पल पार्टनरशिपमा जुन टाइम अफ इन्भेस्टमेन्ट या ड्युरेसन अफ इन्भेस्टमेन्ट हुन्छ त्यो के हुन्छ? हरेक पार्टनरको लागि सेम हुन्छ या बराबर हुन्छ। ठीक? अनि the profit or loss is divided among the partners in proportion of their capitals invested. र वर्षको अन्त्यमा जुन तपाईको नाफा या नोक्सान हुन्छ त्यसलाई पार्टनरहरूको बीचमा बाँड्नु पर्यो भने कसको आधारमा बाँडिन्छ? प्रोपोर्सन या रेशियो अफ देयर क्यापिटल्स। तिनीहरूको जो क्यापिटल इन्भेस्टमेन्ट हुन्छ त्यसको रेशियो जति आउँछ त्यसको आधारमा हामीले के गर्नुपर्छ? प्रॉफिट र लसलाई डिवाइड गर्नुपर्छ। ठीक? अर्को आउँछ हामीसँग कम्पाउन्ड पार्टनरशिप। सो सिम्पल पार्टनरशिपमा के थियो? टाइम सेम थियो। कम्पाउन्ड पार्टनरशिपमा तपाईको के हुन्छ? टाइम अफ इन्भेस्टमेन्ट डिफरेन्ट हुन्छ। सबै पार्टनरहरूले एउटै टाइम पिरियडको लागि इन्भेस्टमेन्ट गर्दैन। कसैले धेरै लामो समयको लागि आफ्नो पैसा इन्भेस्ट गर्छ, कसैले तपाईको भन्नुस् न केही समयको लागि आफ्नो पैसा इन्भेस्ट गर्छ र त्यसपछि सर्टेन पैसा विथड्र गरिहाल्छ या त तपाईको पार्टनरशिप नै छोडिहाल्छ या कुनै पार्टनरले ढिलो जोइन गर्छ त्यो कम्पनीलाई। सो यस्तो किसिमको केसेसहरू सबै कम्पाउन्ड पार्टनरशिपमा ह्यान्डल गरिन्छ है त। सो टाइम फर विच डिफरेन्ट पार्टनर्स इन्भेस्ट देयर क्यापिटल्स इज डिफरेन्ट। यही तपाईले मेन कुरा बुझ्नु पर्यो कि हरेक पार्टनरको लागि टाइम सेम हुँदैन, यहाँनिर टाइम के हुन्छ? डिफरेन्ट हुने गर्छ है त। अनि the profit or loss is divided among the partners in proportion of the average investment. यहाँनिर हामी के गर्छौं? एभरेज इन्भेस्टमेन्ट या इक्विभ्यालेन्ट क्यापिटल पनि भन्छ यसलाई। कमन पिरियडको लागि हामी एउटा क्यापिटल डिटरमाइन गर्छौं। जेनरली त्यो कमन पिरियड भनेको 1 मन्थ हुन्छ। सो कम्पाउन्ड पार्टनरशिपको क्वेशनमा तपाई 1 मन्थको इक्विभ्यालेन्ट क्यापिटल निकाल्नुहुन्छ र त्यसपछि बल्ल हामी रेशियो डिटरमाइन गर्छौं प्रॉफिट र लस डिवाइड गर्नको लागि। र त्यो इक्विभ्यालेन्ट क्यापिटल निकाल्ने तरिका के हुन्छ? इन्भेस्टमेन्टलाई टाइमसँग के गर्ने? मल्टिप्लाई गर्ने। ठीक? सो जब हामी इन्भेस्टमेन्ट र टाइमलाई एक आपसमा मल्टिप्लाई गरिदिन्छौं त्यसले हामीलाई दिन्छ इक्विभ्यालेन्ट क्यापिटल फर 1 मन्थ या कमन पिरियड है त। त्यसपछि लास्ट पोइन्ट छ हामीसँग इन केस स्यालेरी और इन्ट्रेस्ट इज क्लेम्ड बाय अ पार्टनर it should be deducted from the total profit first and then the remaining profit must be shared among the partners in a specific ratio. यदि कुनै पनि प्रब्लममा या कुनै पनि क्वेशनमा तपाईको स्यालेरी या इन्ट्रेस्टको कुरा गरिएको छ भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ? टोटल प्रॉफिटबाट त्यो स्यालेरी या इन्ट्रेस्टलाई डिडक्ट गर्नुपर्छ, माइनस गर्नुपर्छ र त्यसपछि जो रिमेनिङ प्रॉफिट बच्छ त्यसलाई हामीले स्पेसिफिक रेशियोमा के गर्नुपर्छ? डिवाइड गर्नुपर्छ जुन किसिमको कन्डिसन क्वेशनमा दिएको हुन्छ। ठीक छ? सो सबैभन्दा पहिला स्यालेरी या इन्ट्रेस्टलाई माइनस गर्नु होला, त्यसपछि बाँकी रहेको रिमेनिङ प्रॉफिटलाई हामीले के गर्ने हो? डिवाइड गर्ने हो। सो यही केही की पोइन्ट्सहरु छन् जो तपाईले याद राख्नुपर्छ। फर्मुला त यो च्याप्टरमा केही पनि हुँदैन, बस यही कन्सेप्ट्सको आधारमा हामीले के गर्ने हो? प्रब्लम सल्भ गर्ने हो। तपाईको मेन अब्जेक्टिभ रहन्छ क्वेशन चिन्ने सिम्पल पार्टनरशिपको हो कि कम्पाउन्ड पार्टनरशिपको हो। यो कुरा तपाई एकदम राम्रोसँग बुझिहाल्नुहुन्छ एज वी प्रोग्रेस हैन। मेन कुरा त तपाईले क्वेशन्सहरु सल्भ गर्दै गएपछि बल्ल यो सबै कन्सेप्ट्सहरु बुझ्नुहुन्छ। सो हामी क्वेशनतिर लाग्छौं है त। ओके, क्वेशन नम्बर 1 हेर्नुस्। यो 2060 मा आएको क्वेशन हो। क्वेशन नम्बर 9C तपाई ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ। X, Y and Z are partners in a business and invest ₹40,000, ₹50,000 and ₹60,000 respectively. सो तीनवटा पार्टनर रहेछन् अरे कुनै बिजनेसमा र तिनीहरुको लगानी कति छ?
40,000 यो x को हो, 50,000 यो y को हो र 60,000 यो z को हो। अब हामीले के गर्नु छ यसमा डिवाइड अ प्रॉफिट अफ ₹30,000 among them in proportion of their investment। यदि उनीहरुको बिजनेसले 30,000 रुपैयाँ नाफा कमाएको छ भने यो नाफालाई हामीले के गर्नु छ बाड्नु छ XYZ मा बाड्नु छ हामीले proportion of their investment को आधारमा। ठीक छ, मतलब रेशियो अफ देयर क्यापिटल को आधारमा हामीले डिवाइड गर्ने हो। यहाँनिर तपाईलाई टाइम दिएको छ, हेर्नुस् त यो क्वेशनमा कहाँनिर कुरा गरेको छ टाइमको के दिएको छ 6 मन्थ्स 7 मन्थ्स। यो पार्टनरले यति महिनापछि जोइन गर्यो हैन, के छ त्यस्तो छैन। छैन भने कुन किसिमको पार्टनरशिप मानिन्छ यो सिम्पल पार्टनरशिप है। हामी यो अज्युम गर्छौं कि XYZ ले सेम टाइम पिरियडको लागि आफ्नो पैसा इन्भेस्ट गरेका छन् है। सो एकदम सिम्पल हुन्छ यसको तरिका। सबसे पहिला तपाई निकाल्नुहुन्छ यहाँनिर रेशियो अफ क्यापिटल्स या इन्भेस्टमेन्ट जे लेखे पनि हुन्छ। यता रेशियो अफ क्यापिटल्स लेखे पनि हुन्छ, रेशियो अफ इन्भेस्टमेन्ट लेखे पनि हुन्छ र यसलाई तपाई X:Y:Z भनेर लेख्नुहुन्छ। यो यसको लेख्ने तरिका। सो X को क्यापिटल अफ 40,000 सबसे पहिला 40,000 लेख्नु, इज टु लेख्नुहुन्छ, Y को क्यापिटल अफ 50,000 र Z को क्यापिटल हो 60,000। यसरी लेख्नुस् है। अब यसलाई अलिकति सिम्प्लिफाई गर्छौं हामी। सबैबाट तपाई 4 वटा 0 यो क्यान्सलेसन गर्दिनुहुन्छ र तपाईको सिम्प्लिफाइड रेशियो निस्किन्छ 4:5:6। सकेसम्म सिम्प्लिफाइड फर्ममा रेशियोलाई लेख्ने कोसिस गर्नुस्। त्यसपछि हामी के गर्छौं सम अफ रेशियोज निकाल्छौं। सम अफ रेशियोज तपाई एकदम राम्रोसँग यो स्टेप्सहरु बुझ्नु होला है त। फेरि यस्तो नहोस् कि अर्को क्वेशनमा तपाईलाई स्टेप एप्लाई गर्न आएन, त्यस्तो हुनु भएन। सिम्पल पार्टनरशिपको सल्भ गर्ने तरिका यही हुन्छ। क्यापिटलको रेशियो निकाल्ने, त्यसपछि सम अफ रेशियोज निकाल्नुहुन्छ। सम अफ रेशियोज को मतलब यो तीन वटालाई जोड्ने 4 + 5 + 6। सो यहाँनिर आउँछ हाम्रो टोटल रेशियो या सम अफ रेशियोज 15 भनेर आउँछ। ठीक छ, यो तीनटालाई एड गरेपछि 15 भयो। अब नेक्स्ट लाइनमा लेख्नुहुन्छ तपाई प्रॉफिट टु बी डिवाइडेड। प्रॉफिट टु बी डिवाइडेड कति नाफालाई हामीले डिवाइड गर्नु छ 30,000 क्वेशनमा दिएको छ 30,000 भन्ने नाफालाई डिवाइड गर्नुस्। सो सबसे पहिला हामी यो x को शेयर निकाल्छौं। x शेयर अफ प्रॉफिट, x को शेयर भन्न खोजेको नाफाको कति हिस्सा x ले पाउने। सो एकदम सिम्पल हुन्छ। सबसे पहिला तपाई x को रेशियो लेख्नुहुन्छ। रेशियो को पार्ट त्यो कति हो 4 हो। यो अगाडिको 4 भनेको यो x को कम्पोनेन्ट हो। सो पहिला 4 लेख्नुहुन्छ, डिवाइड गर्नुहुन्छ यो टोटल सम अफ रेशियोज ले 15 ले र मल्टिप्लाई गर्नुहुन्छ, बाड्नु पर्ने पैसा कति हो 30,000 है। सो 15 ले 30 लाई 2 टाइम्स क्यान्सल हुन्छ। सो यो 2000 बस्यो यता, 2000 ले 4 लाई मल्टिप्लाई गरेपछि ₹8,000 भनेर आउँछ। यो हो हाम्रो x को प्रॉफिट को शेयर है। ओके, अब पालो आउँछ y को सेम तरिकाले। सो y's शेयर अफ प्रॉफिट इक्वल्स टु, सो सबसे पहिला y को कंपोनेंट लेख्नुहुन्छ रेशियो को, त्यो 5 यहाँनिर हेर्नु होला। सो 5 डिवाइड बाइ 15 इन्टु 30,000। प्रोसेस सेम हो, केही फरक छैन। सो 15 ले फेरि 30,000 लाई 2 टाइम्स, यो 2000 हुन्छ। 2000 इन्टु 5 भनेको ₹10,000 हुन्छ। यो भयो हाम्रो y को लागि। लास्टमा z शेयर अफ प्रॉफिट। यसलाई तपाई दुई तरिकाले निकाल्न सक्नुहुन्छ। पहिलो तरिका हुन्छ बिल्कुल यही माथि जस्तै लेख्ने। सो z को कंपोनेंट कति हो 6 हो। 6 डिवाइड बाइ 15 इन्टु 30,000 इक्वल्स टु, सो 15 ले 30 लाई काट दिनुस् 2 टाइम्स। सो 2000 इन्टु 6 भनेको ₹12,000 हुन्छ। या त तपाई यो लास्ट को 12,000 यसरी पनि निकाल्न सक्नुहुन्छ। टोटल प्रॉफिट भनेको 30,000 हो। यो 30,000 बाट x र y को हिस्सा घटाइदिनुस् 8,000 र 10,000 लाई यदि हामीले माइनस गर्दिने हो भने बाँकी कति रहन्छ 12,000 रहन्छ। यही भनेको तपाईको z को हिस्सा हुन्छ। ठीक छ। सो एकदम सिम्पल छ, सक्यो। यति हो गर्ने यसमा। ओके, क्वेशन नंबर 2 मा A, B and C engage in a business with joint capital of ₹18,000। joint capital को मतलब हुन्छ तीनटैको जोडेर 18,000 हो। ठीक छ। अनि A gives ₹2,000 more than B, B भन्दा 2,000 रुपैयाँ बेसी A ले दिएको छ, and B ₹2,000 more than C, C भन्दा 2,000 रुपैयाँ बढी B ले इन्भेस्ट गरेको छ। सो लास्टमा हामीले के निकाल्ने डिवाइड अफ प्रॉफिट अफ ₹1,080 among them in proportion of their investment। 1,080 रुपैयाँ यदि नाफा भएको छ भने यसलाई तपाई कसरी बाड्नुहुन्छ प्रोपोर्सन अफ देयर इन्भेस्टमेन्टमा। सो पहिला त हामीले यहाँनिर इन्भेस्टमेन्ट निकाल्नु पर्यो, इन्डिभिजुअल इन्भेस्टमेन्ट। अगाडि त हामीलाई दिएको थियो पहिलो क्वेशनमा। यसमा हामीलाई जोइन्ट क्यापिटल दिएको छ, प्रत्येकको लगानी के कति छ त्यो हामीलाई थाहा छैन।
त सुरुमा तपाईँ त्यही निकाल्नुहुन्छ इन्डिभिजुअल इन्भेस्टमेन्ट। कन्डिसनहरू दिएको छ है त। सो के भन्दैछ कन्डिसन, राम्रोसँग पढ्नुहोस् त फेरि। ए गिभ्स ₹2000 मोर देन बी एन्ड बी ₹2000 मोर देन सी। यसको मतलब ए को कनेक्सन बीसँग छ, बी को कनेक्सन सीसँग छ, ठिक छ। सो तपाईँ यो लास्टलाई सपोज गर्नुहुन्छ, पहिला तपाईँ सीलाई सपोज गर्नुहुन्छ एक्स भनेर। सो सीलाई सपोज गर्ने हो भनेपछि हाम्रो बी आइहाल्छ एक्स प्लस 2000 हुन्छ, किनभने बीले सी भन्दा 2000 रुपियाँ बेसी तिरेको छ। सो एक्स प्लस 2000 हुन्छ। र अब हामी ए को पनि निकाल्न सक्छौँ। ए को कति हुन्छ, जति बी को इन्भेस्टमेन्ट छ त्योभन्दा अझ 2000 रुपियाँ बेसी। सो ए को इन्भेस्टमेन्ट हुन्छ एक्स प्लस 4000, ठिक छ। 2000 मा अझ 2000 थप दिनुहोस्, सो 4000 एक्स प्लस 4000 भइहाल्छ। सो यसरी तपाईँ सपोज गरेर यो हिसाब सल्भ गर्नुहुन्छ है त। सो यहाँ लेख्नुहुन्छ लेट क्यापिटल या इन्भेस्टमेन्ट लेखे पनि हुन्छ, क्यापिटल अफ सी बराबर ₹x। त्यसो भए देन क्यापिटल अफ बी, बी को क्यापिटल कति हुन्छ ₹x प्लस 2000 है। एन्ड र फाइनली क्यापिटल अफ ए, यो ए को क्यापिटल हुन्छ ₹x प्लस 4000। 2000 मा अझ 2000 बढाइदिनुहोस् 4000। अब हामीलाई जोइन्ट क्यापिटल दिएको छ 18000। नेक्स्ट लाइनमा हामी लेख्न सक्छौँ जोइन्ट क्यापिटल। जोइन्ट क्यापिटल भन्नाले तिनटैको जोडेर कति हो 18000 हो। और सो जोइन्ट क्यापिटलमा ए प्लस बी प्लस सी आउँछ। ए को क्यापिटल हो x प्लस 4000, यो ए को क्यापिटल भयो, प्लस बी को क्यापिटल हुन्छ x प्लस 2000 फेरि प्लस सी को क्यापिटल हुन्छ x, तिनटैलाई जोडेर कति हुन्छ 18000 है। अब यहाँबाट तपाईँ x को भ्याल्यु निकाल्नु होला, म डाइरेक्ट लेखिदिन्छु हेर्नुहोस्। यो x र यो x जोडिन्छ 3x हुन्छ अफकोर्स। अनि यो 4000 र 2000 जोडिन्छ 6000 हुन्छ। 18000 बाट 6000 यता आएर माइनस हुन्छ 12000 हुन्छ। अनि त्यो 12000 लाई यो 3 ले डिवाइड हुन्छ लास्टमा। सो x को भ्याल्यु कति आइहाल्छ हाम्रो 4000 आउँछ, ठिक। सो एकचोटि x को भ्याल्यु आउने बित्तिकै हामी के भन्न सक्छौँ, ए को क्यापिटल, ए को क्यापिटल कति छ हामीले सपोज गरेको x प्लस 4000 हो। सो x को भ्याल्यु यदि 4000 आएको छ भने 4000 प्लस 4000 कति हुन्छ, यो 8000 हुन्छ। सो ₹8000। त्यसै गरेर b को क्यापिटल, बीज क्यापिटल यो हाम्रो x प्लस 2000 हो, इक्वल्स टू फेरि x को भ्याल्यु 4000 राखिदिनुहुन्छ, 4000 प्लस 2000 यो हुन्छ हाम्रो 6000। र लास्टमा c को क्यापिटल, यो त हामीले x नै सपोज गरेका थियौँ। सो डाइरेक्टली यो कति भइहाल्छ 4000 हुन्छ, ठिक छ। एकचोटि कन्फर्म गर्नुहोस् जोडेर। 8 प्लस 6 14, 14 प्लस 4 18। सो जोइन्ट क्यापिटल कति छ 18000, जो कि क्वेसनमा पनि भनेको थियो है त। अब एकदम सिम्पल छ, अगाडि जस्तै हो। यो पनि सिम्पल पार्टनरसिप हो, किनभने यहाँनिर पनि तपाईँलाई टाइमको कुरा दिएकै छैन, मन्थ्सहरू केही पनि दिएको छैन यहाँनिर है। सो डाइरेक्टली बुझ्नु होला कि सिम्पल पार्टनरसिप हो। त्यही भएर हामी यहाँनिर रेसियो अफ क्यापिटल्स निकाल्छौँ या रेसियो अफ इन्भेस्टमेन्ट। र यसलाई लेख्दाखेरि A:B:C भनेर लेख्नुहुन्छ। 8000 is to 6000 is to 4000। सिम्प्लिफाई गरिदिनुहोस् यसलाई, 0 0 0 काटिदिनुहोस् सुरुमा। एकैचोटि पनि काट्न सक्नुहुन्छ तपाईँ 2000 ले, 2000 ले सबलाई कट गरिदिनुहोस्, किनभने 2000 ले त सबलाई डिवाइड गरिहाल्छ। सो म डाइरेक्टली काटिरहेको छु। 2000 ले 8000 लाई काट्दाखेरि 4 पटक, यसलाई 3 पटक र यसलाई 2 पटक। सो सिम्प्लिफाइड रेसियो आयो 4:3:2, ठिक। अब के गर्ने हामीले सम अफ रेशियोज निकाल्नुहुन्छ। सम अफ रेशियोज, सम अफ रेशियोजमा 4 + 3 + 2 यो तिनटालाई एड गर्नुहुन्छ। सो यो भइहाल्छ हाम्रो 9। र फाइनली हामी निकाल्न सक्छौँ प्रफिटको हिस्सा। सो एज शेयर अफ प्रफिट, एज शेयर अफ प्रफिट, प्रफिटमा ए को हिस्सा बराबर सबसे पहिला ए को पार्ट लेख्नुहुन्छ 4, डिवाइड गर्नुहुन्छ टोटल पार्टले, त्यो हो 9। यो टोटल रेशियोले डिवाइड गर्ने, मल्टिप्लाई गर्नुहुन्छ बाँड्नु पर्ने पैसा, त्यो कति हो 1080 हो। क्वेसनमा हेर्न सक्नुहुन्छ 1080 रुपीजलाई हामीले डिवाइड गर्नु छ। सो 1080 यहाँनिर लेख्नुहोस् इक्वल्स टू, सो 9 ले यसलाई काट्दिने हो। 9 1 जा 9, 9 2 जा 18, सो 120 टाइम्स 120 into 4 भनेको कति हुन्छ ₹480 हुन्छ। यो कसको हिस्सा हो ए को। अब पालो आयो बी को, बीज शेयर अफ प्रफिट। सो के लेख्नु पर्यो, पहिला बी को कम्पोनेन्ट लेख्नुहुन्छ 3,
डिवाइड गर्नुहुन्छ टोटल सम अफ रेशियोजले मल्टिप्लाई गर्ने 1080 अगेन सो 9 ले त एभ्री टाइम यसलाई 120 चोटि काट्छ 120 into 3 भनेको रुपीज 360 भयो दुईटा सक्यो फाइनली हामीले निकाल्नु छ C को सो C's share of profit equals to 2 by 9 into 1080 so 9 ले 120 times र 120 into 2 भनेको कति भइहाल्छ रुपीज 240 यो यसको आन्सर हो फिनिश्ड Question number 3 X, Y and Z engage in a business with joint capital of rupees 21,000 अहिले जस्तै हो joint capital को मतलब तीनटैलाई जोडेर है अनि X gives rupees 1,000 more than Z X ले Z भन्दा 1,000 रुपैयाँ बेसी कन्ट्रिब्युट गरेको छ and Y rupees 2,000 more than Z Y ले Z भन्दा 2,000 रुपीज बेसी कन्ट्रिब्युट गरेको छ यसको मतलब X र Y दुईटैको कनेक्सन यहाँनिर Z सँग छ इधर अघि जस्तो छैन अघि कस्तो थियो A को कनेक्सन B सँग B को कनेक्सन C सँग यहाँनिर के छ X र Y यो दुईटैको कनेक्सन के छ Z सँग छ X ले Z भन्दा 1,000 रुपैयाँ बेसी कन्ट्रिब्युट गरेको छ र Y ले Z भन्दा 2,000 रुपैयाँ बेसी कन्ट्रिब्युट गरेको छ सो हामीले यदि Z लाई X सपोज गरिदिने हो त हाम्रो काम बनिहाल्छ है त स्मल x सपोज गर्नु होला किनभने क्यापिटल x त अलरेडी यहाँनिर युज गरिएको छ र त्यसपछि के भन्छ एट द एन्ड अफ द इयर वर्षको अन्त्यमा द प्रॉफिट टु बी डिवाइडेड इज 16% अफ टोटल क्यापिटल कति नाफा बाँड्नु पर्यो हामीले टोटल क्यापिटल भन्नाले 21,000 है यही जोइन्ट क्यापिटललाई भन्न खोजेको यही 21,000 को सुरुमा 16% निकाल्ने हो त्यो हुन्छ हाम्रो प्रॉफिट र त्यसलाई हामीले के गर्ने हो डिवाइड गर्ने हो रेशियोको आधारमा प्रत्येकको हिस्सामा कति आउँछ त्यो हामीले निकाल्ने ठीक So simple sir, let capital या investment of Z भनेर सपोज गर्नुहुन्छ सुरुमा त यसलाई हामीले रुपीज X भनेर सपोज गर्यौं देन त्यसो भए capital of X यो हुन्छ हाम्रो Z भन्दा 1,000 रुपैयाँ बेसी सो रुपीज X plus 1,000 है त्यसपछि आउँछ हाम्रो and capital of Y यो हुन्छ हाम्रो 2,000 बेसी सो x plus 2,000 है त अब यो तीनटैलाई तपाई एड गर्दिनुहुन्छ देन अकॉर्डिंग टु क्वेशन म डाइरेक्ट लेखिरहेको छु क्वेशन अनुसार यो तीनटैलाई एड गरेपछि कति हुन्छ तपाईको 21,000 अथवा जोइन्ट क्यापिटल सो x को क्यापिटल हो x plus 1,000 प्लस y को क्यापिटल हो x plus 2,000 र Z को क्यापिटल हो X यो तीनटैलाई एड गरिदिने भने कति हुन्छ 21,000 रुपीज है सो यसलाई सिम्प्लिफाई गर्नु होला फेरि x plus x 3x भइहाल्छ अनि यो 2 plus 1 भनेको 3,000 हुन्छ इक्वल्स टु 21,000 म डाइरेक्ट लेखिरहेको छु अब x को भ्यालु सो 21 बाट 3 माइनस हुन्छ सुरुमा 18,000 हुन्छ 18,000 लाई 3 ले डिवाइड गर्ने हो भने 6,000 आउँछ है सो यति निकालेर अब हामी भन्न सक्छौं कि जो x भन्ने व्यक्ति छ त्यो x भन्ने व्यक्तिको क्यापिटल या इन्भेस्टमेन्ट कति रहेको होला सो हामीले सपोज गरेका छौं त्यसलाई x plus 1,000 भनेर सो यो x को भ्यालु तपाई राख्दिनु हुन्छ 6 plus 1,000 भनेको 7,000 रुपीज है अब पालो आउँछ y को क्यापिटल को त्यसलाई हामीले सपोज गरेका छौं x plus 2,000 सो फेरि x को ठाउँमा 6 राख्दिनु हो भने 6 plus 2 यो हुन्छ 8,000 र फाइनली Z को क्यापिटल त obviously x हो सो x को भ्यालु आफैमा 6,000 छदैछ है यति निकालेर अब तपाई निकाल्नुहुन्छ सेम अगाडि जस्तै रेशियो अफ क्यापिटल्स के नयाँ छ त के पनि छैन सजिलो त छ के गाह्रो छ यो च्याप्टर रेशियो क्यापिटल्स x is to y is to z सो 7,000 is to 8,000 is to 6,000 बस लेख्नु मात्र पर्यो सबको पछाडीको 1000 हटाइदिनु सो 7 is to 8 is to 6 अब sum of ratios equals to add 7 plus 8 plus 6 21 हुन्छ यो यहाँनिर एउटा नयाँ लाइन हामीले निकाल्नु पर्छ प्रॉफिट टु बी डिवाइडेड कति नाफालाई हामीले बाँड्नु छ क्वेशन अनुसार के भनेको थियो 16% अफ टोटल क्यापिटल है यहाँ यस्तो भाषा दिएको छ ध्यान दिनु होला 16% अफ टोटल क्यापिटल सो यहाँ निकालेर देखाउनुहुन्छ कति हुन्छ त्यो 16% अफ टोटल क्यापिटल भन्नाले 21,000 जोइन्ट क्यापिटल है त अनि 16% भनेको 16/100 हो इन्टु 21,000 00 हामीले काट्दिने हो
16 into 210 गर्ने हो भने यसको एन्सर आइहाल्छ 3360 रुपीस है। अब त गर्न सकिन्छ नि, के छ र शेयर निकाल्ने हो। सो एक्स शेयर अफ प्रॉफिट, एक्स को हिस्सामा कति आउँछ नाफा, कसरी निकाल्ने? सबसे पहिला तपाईं यो रेशियो हेर्नुहुन्छ, यो रेशियोमा एक्स को कम्पोनेन्ट कति छ 7, डिवाइड गर्ने हो टोटल रेशियोले 21 ले, मल्टिप्लाई गर्नुहुन्छ बाड्नुपर्ने प्रॉफिट 3360 ले। सो यसको एन्सर आइहाल्छ हाम्रो रुपीस 7 ले काट्दिनुस् 3 टाइम्स, 3 ले यसलाई काट्दिने हो 1120 टाइम्स, सो 1120 रुपैयाँ। त्यसै गरेर वाइज शेयर अफ प्रॉफिट, वाइज शेयर अफ प्रॉफिट निकाल्नु पर्यो भने सबसे पहिला तपाईं रेशियोमा हेर्नुहुन्छ, वाई को कम्पोनेन्ट छ 8 डिवाइडेड बाई 21 इन्टु बाड्नुपर्ने पैसा 3360, सिम्प्लिफाई गर्नु होला, यसको एन्सर आइहाल्छ हाम्रो 1280 रुपैयाँ। ठीक छ, निकाल्नु होला, क्याल्कुलेटरमा आइहाल्छ। 21 ले यसलाई काटे पनि हुन्छ डाइरेक्टली, त्यसपछि 8 सँग मल्टिप्लाई गरिदिनुस् है त। र लास्टमा जेड को शेयर प्रॉफिट को बराबर जेड को हिस्सा लेख्नुहुन्छ 6 डिवाइड बाई 21 मल्टिप्लाइड बाई 3360 र यसको एन्सर आइहाल्छ हाम्रो 960 है। निकाल्नु होला, एन्सर आइहाल्छ है त्यसको। ओके, क्वेशन नंबर 4 एउटा इम्पोर्टेन्ट क्वेशन हो यो, ध्यान दिएर गर्नु होला यसलाई। राम एन्ड श्याम कन्ट्रिब्युट रुपीस 5000 एन्ड रुपीस 4000 टुवर्ड्स पार्टनरशिप। यहाँनिर तपाईलाई क्यापिटल दिएको छ राम र श्यामको। अब के भन्दैछ, दे एग्री टू डिवाइड द प्रॉफिट अप टू 25% of the total capital equally among themselves and further agree that the excess, if any, should be divided in proportion to their capitals. How should a profit of rupees 2700 be divided between them? यो हामीले निकाल्ने। ठीक, पहिला अलिकति क्वेशन ध्यान दिएर बुझ्नुस्। राम को क्यापिटल अफ 5000, श्याम को क्यापिटल अफ 4000। त्यसो भए यो दुईटैको क्यापिटललाई जोड्ने हो भने टोटल क्यापिटल बन्छ, त्यो कति हुन्छ 9000। किन हामीले यहाँनिर टोटल क्यापिटलको चर्चा गर्नु पर्यो? किनभने यहाँ क्वेशनमा भन्दैछ कि 25% अफ टोटल क्यापिटल भनेर भन्दैछ यहाँनिर, हेर्नुस् त। सो जबसम्म हामीलाई टोटल क्यापिटल नै थाहा हुँदैन त्यसको 25% त कसरी निकाल्ला हामी? सो सुरुमा टोटल क्यापिटल निकाल्नुस्, त्यसपछि त्यसको 25% निकाल्नुस्। त्यो 25%लाई हामीले के गर्ने हो? इक्वली डिवाइड गर्ने हो। इक्वली को मतलब के हुन्छ? इक्वली को मतलब यदि दुईवटा पार्टनर छन् भने आधा आधा, तीनवटा पार्टनर छन् भने 1/3 1/3, चारवटा पार्टनर छन् भने 1/4 1/4, त्यसलाई भन्ने गरिन्छ इक्वली है। सो यहाँनिर केवल दुईवटा पार्टनर मात्र छन् भने हामीले के गर्ने हो? सुरुमा 25% निकाल्ने टोटल क्यापिटलको, अनि त्यसलाई आधा आधा बाँड्दिने, सुरुमा बाँड्दिने। र त्यसपछि यदि केही नाफा अरु एक्स्ट्रा बचिरहेको छ भने त्यसलाई चाहिँ हामीले कसरी डिवाइड गर्नु पर्यो? क्यापिटलको रेशियो या प्रोपोर्सनको आधारमा। ठीक, सो यहाँनिर तपाईले दुई स्टेपमा यो क्वेशन सल्भ गर्नु छ। सबसे पहिला त टोटल क्यापिटलको 25% लाई आधा आधा बाँड्ने, र त्यसपछि 2700 बाट कुनै एक्स्ट्रा प्रॉफिट बचेको छ भने त्यसलाई चाहिँ क्यापिटलको रेशियोको आधारमा बाँड्ने। ठीक छ, सो हामी सुरु गर्छौं है त अब। सो हियर कैपिटल ऑफ राम को कैपिटल बराबर 5000, त्यसै गरेर कैपिटल ऑफ श्याम को कैपिटल बराबर 4000। यो दुईटालाई एड गरिदिने हो भने हाम्रो आइहाल्छ टोटल कैपिटल। यसमा यो स्टेप नयाँ छ, अगाडिवाला क्वेशनमा हामीले गर्नु परेन, यसमा गर्नु परिरहेछ। सो 5 + 4 कति हुन्छ? 9000 हुन्छ। म डाइरेक्ट लेखिरहेको छु। यसपछि तपाईं 25% निकाल्नुहुन्छ टोटल क्यापिटलको। 25% अफ टोटल क्यापिटल बराबर कति हुन्छ? सो 25/100 इन्टु 9000 इक्वल्स टू 00 काट दिनुहुन्छ सुरुमा। 25 इन्टु 90 गर्ने हो। सो 9 5 जा 45 हुन्छ, 9 2 जा 18 + 4 22 हुन्छ, 2250 हुन्छ। ठीक छ, यो हाम्रो 25% आयो 2250 रुपैयाँ। अब यो जुन अमाउन्ट आएको छ 20 to 50, यसलाई हामीले राम र श्यामको बीचमा कसरी डिवाइड गर्ने हो? इक्वली, मतलब आधा आधा। यो हामी लास्टमा गर्छौं है। तपाई अब यहाँनिर रिमेनिङ प्रॉफिटतिर लाग्नुहुन्छ। बाँकी नाफा कति बच्छ? रिमेनिङ प्रॉफिट। यो रिमेनिङ प्रॉफिट कसरी निकाल्ने हो? कुल नाफा भएको छ 2700 रुपैयाँ 2700, र त्यसमध्ये 2250 रुपैयाँ तपाई के गर्नुहुन्छ? इक्वली बाँड्दिनुहुन्छ। त्यसो भए बाँकी कति नाफा रह्यो त्यो हामी निकालिरहेछौं। सो 2700 बाट
यो जुन 20 to 50 आएको छ 25% निकालेर टोटल क्यापिटलको यसलाई तपाईँ माइनस गरिदिनुहुन्छ। सो तपाईँको आन्सर आउँछ 450। यो हाम्रो रिमेनिङ प्रफिट र यो रिमेनिङ प्रफिटलाई पनि राम र श्यामको बिचमा बाँड्नु पर्नेछ, तर कसरी? प्रोपोर्सन टु दियर क्यापिटल, मतलब क्यापिटलको रेसियोको आधारमा। सो अब हामी निकाल्छौँ यहाँनिर रेसियो अफ क्यापिटल्स है। रेसियो अफ क्यापिटल्स कसको? राम र श्यामको इक्वल्स टु, सो रामको इन्भेस्टमेन्ट कति छ 5000, श्यामको इन्भेस्टमेन्ट कति छ 4000। सो तपाईँको रेसियो कति आयो 5:4। त्यस पछाडि हामीले के गर्ने हो? सम अफ रेसियोज। सम अफ रेसियोज इक्वल्स टु 5 + 4 9। अब तपाईँ लेख्नुहुन्छ राम्स शेयर अफ रिमेनिङ प्रफिट। यो रिमेनिङ प्रफिटको हिस्सा कति हिस्सा रामले पाउने? सो कम्पोनेन्ट छ 5 रामको लागि, टोटल छ 9, बाँड्नु पर्ने कति हो हामीले 450 है। रिमेनिङ प्रफिट लेख्नु होला। सो इक्वल्स टु 9 ले 450 लाई डिवाइड गरिदिने हो भने 50 चोटि 50 × 5 250 है त। त्यसै गरेर श्याम्स शेयर अफ रिमेनिङ प्रफिट, श्याम्स शेयर अफ रिमेनिङ प्रफिट इक्वल्स टु यो हुन्छ 4/9 × 450 र यसलाई पनि सेम तरिकाले सिम्प्लिफाई गर्ने हो भने 200 आइहाल्छ। सो रिमेनिङ प्रफिट मध्ये 250 रुपियाँ रामले लग्ने हो र 200 रुपियाँ श्यामले लग्ने हो। फाइनली हामी निकाल्छौँ कि रामको हिस्सामा टोटल कति आयो त नाफाको है। सो देयरफोर टोटल शेयर अफ राम, रामको हिस्सामा आएको टोटल शेयर बराबर कसरी निकालिन्छ ध्यान दिएर सुन्नु होला। हामीले अघि नै चर्चा गरिसक्यौँ, जुन यो 2250 आएको छ यसको आधा आधा बाँड्नुपर्छ सुरुमा। सो तपाईँ 2250 को आधा रकम रामलाई दिइदिनुहुन्छ र त्यस पछाडि प्लस गर्ने हो हामीले यो रिमेनिङ प्रफिट मध्ये जुन यो 250 रुपियाँ पनि पाउनेवाला छ राम, त्यसलाई हामीले के गर्नु छ एड गर्नु छ। सो 250 यसमा एड गरिदिनुहुन्छ इक्वल्स टु यो भइहाल्छ 1125 र त्यसमा 250 एक्स्ट्रा एड गरिदिने हो भने यसको एन्सर आइहाल्छ हाम्रो 1375। 1375 रुपियाँ आयो रामको हिस्सामा। आउट अफ टोटल प्रफिट 2700, 1375 इज रिसिभड बाई राम। त्यसो भए श्यामको हिस्सामा कति आउँछ? टोटल शेयर अफ श्याम, यसलाई तपाईँ दुई तरिकाले गर्न सक्नुहुन्छ। 2700 बाट यो 1375 माइनस गरिदियो भने पनि हुन्छ, ठीक छ। यसको सर्टकट के हुन्छ? 2700 बाट 1375 घटाइदिनुहोस्, बाँकी जति छ त्यो श्यामको भइहाल्यो। नत्र तपाईँ माथि जस्तै तरिकाले निकाल्न चाहनुहुन्छ भने सबसे पहिला 2250 को आधा गर्नुहोस् र त्यस पछाडि यसमा 200 रुपियाँ हामीले एड गरिदिने हो, किनभने 200 रुपियाँ एक्स्ट्रा पाइरहेछ श्यामले है रिमेनिङ प्रफिटको। सो यसको एन्सर आइहाल्छ हाम्रो 1325। सक्यो, खासै गाह्रो छैन, बस स्टेप तपाईँले राम्रोसँग बुझ्नु पर्यो है त। क्वेसन नम्बर 5, सुखी एन्ड खुसी कन्ट्रिब्युट ₹10,000 एन्ड ₹7,500 टुवर्ड्स पार्टनरशिप। यहाँनिर तपाईँलाई सुखी र खुसीको क्यापिटल या इन्भेस्टमेन्ट दिएको छ। They passed an agreement that after charging 6% interest on their respective capitals, the balance of the profit, if any, should be shared by them in equal ratio. Find the share of each partner if the business makes a profit of ₹6400. सो यहाँनिर हेर्नुहोस् त इन्ट्रेस्टको कुरा गरेको छ, सुरुमा 6% इन्ट्रेस्ट डिडक्ट गर्ने। सो मैले अघि नै तपाईँलाई स्टार्टिङमा बताएँ जब हामीले पार्टनरशिपको डेफिनेसन पढ्यौँ कि कहिले पनि इन्ट्रेस्ट या स्यालेरी जस्तो कुरा गरिएको छ भने सबसे पहिला त तपाईँले त्यसलाई डिडक्ट गर्नुपर्छ र रिमेनिङ प्रफिटलाई डिवाइड गर्ने हो कुनै एउटा स्पेसिफिक रेसियोमा, जसरी क्वेसनमा भनेको हुन्छ है त। सो फर्स्टमा तपाईँ यहाँनिर इन्ट्रेस्ट नै निकाल्नुहुन्छ। इन्ट्रेस्ट रिसिभड बाई सुखी, सुखीले पाउने इन्ट्रेस्ट कति हो? 6% रेट दिएको छ। 6% कसको? यहाँनिर भनेको छ अन दियर रेस्पेक्टिभ क्यापिटलको, मतलब आफ्नो इन्भेस्टमेन्टको। सो सुखीको इन्भेस्टमेन्ट कति हो? 10,000। सो 10,000 को हामीले 6% निकालिदिने हो, यो आइहाल्छ हाम्रो 600 रुपिस। तपाईँ निकाल्न सक्नुहुन्छ 6/100 गरेर आइहाल्छ 600 है त। त्यसै गरेर इन्ट्रेस्ट रिसिभड बाई खुसी, यो कति हुन्छ? रेट त्यही रहन्छ, खालि यहाँ क्यापिटल चेन्ज भइहाल्छ किनभने खुसीको क्यापिटल भनेको 7500 हो। सो यसको एन्सर आइहाल्छ हाम्रो ₹450।
सो सुरुमा हामीले के गर्ने हो, दुईटैको इन्ट्रेस्ट निकाल्ने हो, लास्टमा यो टोटल एन्सर निकाल्दाखेरि इन्ट्रेस्ट चाहिँ जोड्नुपर्छ है त। ओके, अब तपाईँ निकाल्नुहुन्छ यहाँनिर रिमेनिङ प्रफिट या ब्यालेन्स अफ प्रफिट। यो कसरी निकाल्ने, टोटल प्रफिट भएको छ 6400, त 6400बाट तपाईँ माइनस गरिदिनुहुन्छ यो दुईटैको इन्ट्रेस्टलाई। सो 600 पनि माइनस गरिदिनुहोस्, 450 पनि माइनस गरिदिनुहोस्, इज इक्वल टु, अनि आउँछ हाम्रो रिमेनिङ प्रफिट 5350। अब यो रिमेनिङ प्रफिटलाई हामीले कसरी डिवाइड गर्नु छ, इक्वल रेसियोमा डिवाइड गर्नु छ। हेर्नुहोस् त, क्वेसनमा भन्दैछ कि जो ब्यालेन्स बच्छ प्रफिटको, ब्यालेन्सको मतलब रिमेनिङ प्रफिट बच्छ, त्यसलाई तपाईँ सुखी र खुसीमा के गर्नुहोस्, इक्वल रेसियोमा डिवाइड गर्नुहोस्। इक्वल रेसियोको मतलब आधा आधा बाँडिदिने हो हामीले 5350 को। अगाडि जस्तै त भयो अब है, अब त एकदम इजिली निकाल्न सकिन्छ। सो देयरफोर सिधै अब हामीले आन्सर लेख्ने हो, टोटल प्रफिट शेयर अफ सुखी, सुखीले पाउने नाफाको टोटल हिस्सा, टोटल निकालिरहेछौँ हामी, टोटलको मतलब हुन्छ उसको इन्ट्रेस्ट पनि जोड्नु पर्यो, र त्यस पछाडि जो यो रिमेनिङ प्रफिट छ यसको आधा पनि जोड्नु पर्यो हामीले। सो 600 उसको इन्ट्रेस्ट, यो इन्ट्रेस्ट पाउने उसले, प्लस साइन, अनि जो यो 5350 छ रिमेनिङ प्रफिट, यसको हाफ। यहाँनिर तपाईँले ध्यान राख्नुपर्ने कुरा, यहाँनिर हामीले रेसियो अफ क्यापिटल निकालेनौँ, किनभने क्वेसनमा भनेको थियो कि जो रिमेनिङ प्रफिट बच्छ त्यसलाई इक्वल रेसियोमा डिवाइड गर्नुहोस्। इक्वलको मतलब हुन्छ आधा आधा बाँडिदिनु होला सिधै। रेसियो अफ क्यापिटल भनेको भए हामीले अगाडिकै प्रोसेस फलो गर्नु पर्थ्यो है त। यसको एन्सर आइहाल्छ हाम्रो ₹3275। त्यसै गरेर हामी निकाल्न सक्छौँ टोटल प्रफिट शेयर अफ खुसी, र यो निकाल्नको लागि सेम अगाडिकै तरिका, पहिला इन्ट्रेस्ट लेख्नुहुन्छ 450 प्लस 5350 को हाफ गरिदिने हो। सो यसको एन्सर आइहाल्छ हाम्रो ₹3125 है। अनि यो दुईटालाई एड गर्ने हो भने तपाईँ चेक गर्न सक्नुहुन्छ 6400 रुपिज नै बन्छ, जो कि टोटल प्रफिट हामीलाई क्वेसनमा दिएको थियो, यहाँनिर हेर्न सक्नुहुन्छ। सो ठिक्क हामीले बाँडिदिउँ, यही यसको एन्सर हो, सक्यो। ओके, यो भिडियोको लास्ट क्वेसन नम्बर 6। A and B are partners in a business and invest ₹2000 and 3000 respectively. यसमा तपाईलाई A र B को इन्भेस्टमेन्ट दिएको छ इन्डिभिजुअल, अनि A acts as manager। A को लागि यहाँनिर थप जिम्मेवारी पनि छ। A भनेको चाहिँ त्यो बिजनेसको म्यानेजर रहेछ, र म्यानेजरको पोस्टमा काम गरे बापत उसले के गर्छ, 25% अफ द प्रफिट फर हिज सर्भिस। म्यानेजरको लागि स्यालेरी नै भनिदिनुहोस् न, टोटल प्रफिटको 25% उसले एक्स्ट्रा पाउँछ अरे कि है। र त्यस पछाडि जो बाँकी प्रफिट बच्छ, रिमेनिङ प्रफिट, त्यसलाई चाहिँ कसरी डिवाइड गरिन्छ, रेसियो अफ दियर इन्भेस्टमेन्ट। यहाँनिर भनेको छ हेर्नुहोस् त, रेसियो अफ इन्भेस्टमेन्ट। सो हामीले यहाँनिर रेसियो अफ क्यापिटल पनि निकाल्नुपर्छ। इफ बी गेट्स ₹1350 इन हिज सेयर, यदि बी को हिस्सामा टोटल प्रफिटको 1350 रुपियाँ आयो भने ए को हिस्सामा कति आउला त्यो हामीले निकाल्ने। ठीक, सो क्वेसन अलिकति फरक छ, यसमा तपाईलाई बी को हिस्सा अलरेडी दिइदिएको छ, ए को हिस्सामा कति आउँछ त्यो हामीले निकाल्नु छ है। सो यो वाला क्वेसन सल्भ गर्नको लागि हामी सपोज गर्छौँ, लेट टोटल प्रफिट, जो कि यो क्वेसनमा दिएको छैन, सो लेट टोटल प्रफिट बी ₹X। मान्नुहोस् टोटल प्रफिट कति हो, ₹X हो। त्यसपछि हामी लेख्छौँ, सिन्स 25% अफ प्रफिट is received by A for working as manager। सो क्वेसन में भनिदिएको थियो कि टोटल प्रफिट जति हुन्छ त्यसको 25% सुरुमा ए ले पाउँछ, म्यानेजरको रूपमा काम गरेको हुनाले। सो हामीले त्यही कुरा लेख्यौँ, 25% अफ प्रफिट इज रिसिभड बाई ए फर वर्किङ एज म्यानेजर। सो रिमेनिङ प्रफिट, त्यसो भए रिमेनिङ प्रफिट कति हुन्छ, रिमेनिङ प्रफिट टु बी डिभाइडेड। थोड़ा दिमाग लगाउनुहोस् त, यदि 25% ए ले सुरुमै लगिदिरहेछ म्यानेजरको रूपमा काम गरेको हुनाले, त्यसो भए बाँकी प्रफिट कति बच्छ, पर्सेन्टेजको फर्ममा भन्नु पर्दाखेरि कति बच्छ, 75%। 25% त ए ले लगिहाल्यो, बस्यो कति, 75%। सो हामी यहाँनिर लेख्न सक्छौँ 75%। अफ भनेर लेख्नुहुन्छ, अफ कसको, टोटल प्रफिट को, मतलब एक्स को है, एक्स को 75% बस्यो। सो 75% भनेको 75/100 हुन्छ।
यसलाई काटेर 25 ले 3 टाइम्स अनि 4 टाइम्स, सो हामी लेख्न सक्छौँ 3x/4। यो तपाईको रिमेनिङ प्रफिट हो। अब यो रिमेनिङ प्रफिट जुन छ त्यसलाई कसरी डिवाइड गर्ने, हामीले रेशियो अफ इन्भेस्टमेन्टको आधारमा डिवाइड गरिन्छ। सो अब तपाईँ निकाल्नुहुन्छ यहाँनिर रेशियो अफ क्यापिटल्स या इन्भेस्टमेन्ट। सो रेशियो अफ क्यापिटल्स A/B इक्वल्स टू, सो 2000:3000 यो दुईटाको इन्भेस्टमेन्ट हो। सो यो आइहाल्छ हाम्रो 2:3। त्यसपछि हामी निकाल्छौँ सम अफ रेशियोज। त सम अफ रेशियोज कति छ, सम अफ रेशियोज हुन्छ 2 + 3, यो हुन्छ हाम्रो 5। अब सिन्स यहाँनिर हामीलाई B को भ्याल्यु दिएको छ 1350, सो हामी यहाँनिर B को शेयर निकाल्छौँ है त। सो B's शेयर अफ प्रफिट, रिमेनिङ प्रफिट नै भन्नुहोस् है। सो B को हिस्सामा नाफाको कति हिस्सा आयो त्यो निकाल्नु पर्यो भने पहिला B को कम्पोनेन्ट लेख्नुहुन्छ 3, डिवाइड गर्नुहुन्छ 5 ले र मल्टिप्लाई गर्नुहुन्छ यहाँनिर रिमेनिङ प्रफिटले मल्टिप्लाई गर्नु होला। रिमेनिङ प्रफिट भनेको कति हो, 3x/4 हो। यो ध्यान राख्नु होला है त, x लेख्दिने हैन, रिमेनिङ प्रफिट लेख्नुहुन्छ। सो 3x/4, सो यो हुन्छ 3 3 9x डिवाइडेड बाइ 20। यो B को हिस्सामा आएको नाफा हो x को फर्ममा। तर क्वेशन अनुसार B को हिस्सामा आएको नाफा कति हो, 1350 हो। सो अकॉर्डिङ टु क्वेशनले भने अनुसार हामी के लेख्न सक्छौँ, हामीले निकालेको 9x/20 भनेको कति हुन्छ, 1350 हुन्छ। ठिक, अब यहाँबाट क्रस मल्टिप्लाई गरिदिने हो। सो x को भ्यालु हुन्छ 1350 मल्टिप्लाइड बाइ 20 डिवाइडेड बाइ 9। सो देयरफोर x इज इक्वल टु, सो 9 ले काट्दिनुहुन्छ, 9 1 जा 9, 45 बच्यो। सो 9 5 जा 150 आउँछ। यो 150 इन्टु 20 गर्ने हो भने 3000 तपाईको आन्सर आइरहेछ। ठिक, सो यसको मतलब टोटल नाफा कति रहेछ, 3000 रुपैयाँ। सो टोटल नाफा 3000 हो, जसमध्ये 1350 रुपैयाँ यदि B ले लगिदियो भने A को हिस्सामा कति आयो। सो इजी छ, घटाएर निकाल्ने हो। सो देयरफोर A's शेयर अफ टोटल प्रफिट, A's शेयर अफ टोटल प्रफिट बराबर 3000 बाट B को हिस्सा माइनस गरिदिनुहोस्। सो आन्सर आइहाल्छ हाम्रो ₹1650, 1650। यसमा उसको स्यालेरी पनि छ र रिमेनिङ प्रफिटको हिस्सा पनि छ। यही एन्सर हो है। सो खासै गाह्रो छैन। हामीले सुरुमा टोटल प्रफिटलाई x सपोज गऱ्यौँ, 25% A ले म्यानेजरको रूपमा काम गरे बापत पाउने भाग हुनाले बाँकी कति प्रफिट बच्छ, 75% बच्छ, जसको भ्यालु हुन्छ 3x/4। सो अब यो रिमेनिङ प्रफिटलाई हामीले रेशियोको आधारमा बाँड्ने हो। सो B को हिस्सामा आयो 9x/20 र त्यस पछाडि तपाईले x को भ्यालु निकाल्नु भयो 3000। यो भनेको के हो, टोटल प्रफिट। टोटल प्रफिटबाट B लाई माइनस गर्ने हो भने A को शेयर आइहाल्छ। सक्यो, सजिलै छ, एउटा इम्पोर्टेन्ट क्वेशन है त। ओके, यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी कम्पाउन्ड पार्टनरशिप र अरु केही इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट पार्ट।